यदि तपाईँ परमेश्वरको सत्य वचनलाई सुनेर आशीषित बन्न चाहनुहुन्छ भने हाम्रो यस युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकनलाई दबाइदिनुहोस् ताकि हामीले अपलोड गरेको कुनै पनि आशीषित वचनको भिडियोहरू तपाईबाट नछुटोस्। गॉड ब्लेस यू। आजको वचन चाहिँ मैले समृद्धि, हाम्रो निम्ति परमेश्वरको इच्छा चाहिँ समृद्धि हो। अनि यो समृद्धि हामीले हाम्रो जीवनमा कसरी प्राप्त गर्ने यो विषयमा आजको वचनबाट हामी सुन्नेछौँ, सिक्नेछौँ। एकदमै आशीषित वचन रहेको छ। अनि म यो विश्वास गर्छु, प्रार्थना गर्छु यो वचनलाई सुनेर तपाईँ आशीषित हुनुहुनेछ। हामी ढिलो नगरिकन वचनको सेवाकायमा जानेछौँ। आजको लागि हाम्रो वचनको शीर्षक यो रहेको छ समृद्धि, प्रस्पेरिटी। तपाईँ कतिजनालाई यो टपिक सुन्ने बित्तिकै सायद मन नपरेको पनि हुनसक्छ, तर म तपाईँलाई यो बताउन चाहन्छु, तपाईँको निम्ति परमेश्वरको इच्छा समृद्धि हो। तपाईँको समृद्धि भएको परमेश्वर चाहनुहुन्छ। म तपाईँलाई फेरि बताउन चाहन्छु, तपाईँको समृद्धि भएको परमेश्वर चाहनुहुन्छ। आत्मिक रूपमा, मानसिक रूपमा, शारीरिक रूपमा अनि आर्थिक रूपमा, सबै क्षेत्रमा तपाईको उन्नति, भलो, समृद्धि, सफलता भएको परमेश्वर चाहनुहुन्छ। परमेश्वरको वचनमा यस्तो लेखिएको छ, तेस्रो यूहन्नाको 1 अध्यायको 2 पदमा, प्रिय मित्र, म प्रार्थना गर्दछु कि सबै कुरामा तिम्रो भलो होस् र तिम्रो स्वास्थ्य ठिक रहोस्, तिम्रो आत्मिक जीवन ठिक छ भन्ने म जान्दछु। परमेश्वरको वचनले भन्छ सबै कुरामा तिम्रो भलो होस्, तिम्रो स्वास्थ्य ठिक रहोस्, तिम्रो आत्मिक जीवन ठिक छ भन्ने म जान्दछु। वास्तवमा सबै क्षेत्र, खालि आत्मिक क्षेत्र मात्रै होइन, खालि शारीरिक क्षेत्र मात्रै होइन, वास्तवमा सबै क्षेत्र, यहाँनिर सबै कुरामा तिम्रो भलो होस् भनेर लेखिएको छ। इङ्ग्लिस बाइबलमा चाहिँ प्रस्पर भन्ने वर्ड युज गरिएको छ। त्यसको मतलब के हो भने सबै कुरामा तिम्रो समृद्धि होस्, सबै कुरामा तिम्रो उन्नति होस्। प्रिय, म तपाईँलाई बताउन चाहन्छु, तपाईँको जीवनको सबै क्षेत्रमा तपाईँको वृद्धि भएको, समृद्धि भएको, उन्नति भएको अनि प्रगति भएको परमेश्वर चाहनुहुन्छ। आज ख्रीष्ट येशूद्वारा भएर परमेश्वरलाई हामीले हाम्रो पिताको रूपमा पाएका छौँ। उहाँ हाम्रो असल पिता बन्नुभएको छ, हुनुभएको छ अनि हामी चाहिँ उहाँको सन्तान भएका छौँ। प्रिय, म तपाईँलाई बताउन चाहन्छु, एउटा पिताको रूपमा कहिले पनि उहाँले हाम्रो कुभलो चिताउनुहुन्न। मेरो 3.5 वर्षको एउटा छोरो छ, जेम्सन तामाङ। म उसको लागि जहिले पनि असल सोच्दछु, उसको असल भएको मलाई मनपर्छ, उसको भविष्य, उसको जिन्दगी राम्रो होस् भन्ने नै म चाहन्छु, प्रार्थना गर्छु, प्रयास म त्यही गर्छु। किनकि एउटा बुवा भएर सोच्दाखेरि उसको लागि म कहिले पनि नराम्रो सोच्दिनँ, म जहिले पनि राम्रो सोच्छु। किनकि एउटा पिताको हृदय आफ्नो सन्तानप्रति त्यस्तो हुन्छ। प्रिय, म तपाईँलाई बताउन चाहन्छु, म एउटा बुवा भएको कारणले गर्दाखेरि मेरो छोराको निम्ति म असल सोच्दछु भने मभन्दा 1000 गुणा असल बुवा हाम्रो परमेश्वर हुनुहुन्छ। अनि सुन्नुहोस्, त्यो बुवाले तपाईँको निम्ति अनि मेरो निम्ति जहिले पनि असल सोच्नुहुन्छ। अनि हाम्रो समृद्धि भएको उहाँ चाहनुहुन्छ, हामी बढेको उहाँ चाहनुहुन्छ, हामी आशीषित भएर जिएको उहाँ चाहनुहुन्छ। तपाईँले कहिले पनि अभाव नहुने जीवन जिउनुहोस् भन्ने उहाँ चाहनुहुन्छ। आशीषित भएर अरूहरूको लागि आशीषको कारण हुँदै, आफ्नो मात्रै होइन अरूहरूको पनि खाँचो पुरा गर्ने त्यो स्तरको जीवन तपाईँले जिउनुहोस् भन्ने परमेश्वर चाहनुहुन्छ। वास्तवमा समृद्धि भनेको, बाइबलीय समृद्धि भनेको सुन्नुहोस्, एकदमै विलासिताको जीवन जिउनु, एकदमै प्रशस्त धन सम्पत्ति राखेर मोजमजा विलासिताको जिन्दगी जिउनु भनेको होइन। खालि यति नै छ, तपाईँ शान्तिमा जिउनुहोस्, आनन्दित भएर जिउनुहोस्, सन्तुष्ट भएर जिउनुहोस्, स्वस्थ भएर जिउनुहोस्, कहिले अभाव नहुने जीवन जिउनुहोस्। अनि आफ्नो मात्रै होइन अरूहरूको पनि खाँचो पुरा गर्दै
अरूहरूको लागि आशिषको कारण बन्दै तपाईँ जिउनुहोस् भन्ने परमेश्वर चाहनुहुन्छ। अनि यही जीवनलाई नै वास्तवमा प्रशस्तताको जीवन अथवा समृद्ध जीवन भन्दछ। प्रभु यीशु स्वयंले यसरी भन्नुहुन्छ, चोर त चोर्न, मार्न र नाश पार्न मात्रै आउँछ, तर म त तिमीहरूले जीवन पाउन् र यो जीवन प्रशस्त मात्रामा पाउन् भन्ने हेतुले आएँ। वास्तवमा यो जीवन हामीले प्राप्त गरौँ भनेर ख्रीष्ट येशू यो संसारमा आउनुभयो। यो प्रशस्तताको जीवन हामीले प्राप्त गरौँ भन्ने चाहनाले अथवा उद्देश्यले प्रभु येशू यो संसारमा आउनुभयो। कतिजना विश्वासीहरू नै अथवा कतिजना अगुवाहरू नै यसरी विश्वास गर्छ कि म रोगी हुनु परमेश्वरको इच्छा हो, अथवा म गरिब भएर जिउनु, म ऋणी भएर जिउनु परमेश्वरको इच्छा हो। प्रिय, म तपाईँलाई बताउन चाहन्छु, तपाईँ रोगमा जिउनु यो परमेश्वरको इच्छा होइन। तपाईँ स्वस्थतामा लामो आयु जिउनु यो परमेश्वरको इच्छा हो। तपाईँ गरिब भएर जिउनु परमेश्वरको इच्छा होइन। तपाईँ धनी भएर आशिषित भएर अरूहरूको लागि आशिषको कारण हुँदै खालि आफ्नो मात्रै होइन अरूहरूको पनि खाँचो पुरा गर्न सक्ने त्यो स्तरको जीवन तपाईँ जिउनुहोस् भन्ने परमेश्वरको इच्छा हो। म तपाईँलाई यो बताउन चाहन्छु, प्रिय सुन्नुहोस्, हाम्रो परमेश्वर तपाईँको बुवा हुनुहुन्छ। अनि तपाईँको बुवा उहाँ हुनुभएको कारणले गर्दाखेरि म तपाईँलाई यो बताउन चाहन्छु, उहाँ कहिले पनि तपाईँको कुभलो उहाँ चिताउनुहुन्न। म फेरि पढेर सुनाउन चाहन्छु, प्रिय मित्र, म प्रार्थना गर्दछु कि सबै कुरामा तिम्रो भलो होस् र तिम्रो स्वास्थ्य ठिक रहोस्, तिम्रो आत्मिकी जीवन ठिक छ भन्ने म जान्दछु। कुनै एकजना व्यक्ति दुर्घटनामा मर्छ अनि मण्डलीको अगुवाले सजिलै यसरी भनी पठाउँछ, परमेश्वरको इच्छा नै उसको निम्ति यो थियो भनेर। म मान्दछु दुर्घटनामा उसको मृत्यु भयो, जुन राम्रो होइन, नराम्रो हो, तर म तपाईँलाई यो बताउन चाहन्छु, परमेश्वरको इच्छा त्यो हुँदै होइन, परमेश्वरको इच्छा त्यो थिँदै थिएन। यदि कसैलाई चाहिँ दुर्घटनामा मर्ने योजना बनाउने, कसैलाई चाहिँ रोगमा मर्ने योजना बनाउने, कसैलाई चाहिँ भजन सङ्ग्रह 91 को 16 पद अनुसार लामो आयु दिने, यदि हाम्रो परमेश्वरको साँचो गुण यो हो भने उहाँ पक्षपाती परमेश्वर हुनुभयो। तर म तपाईँलाई बताउन चाहन्छु, उहाँ पक्षपाती परमेश्वर हुनुहुन्न। उहाँ मेरो निम्ति अनि तपाईँको निम्ति, हामी सबैजना उहाँको सन्तानहरूको निम्ति उहाँ भलो चाहनुहुन्छ, हाम्रो समृद्धि भएको परमेश्वर चाहनुहुन्छ। जब तपाईँले परमेश्वरलाई आफ्नो पिताको रूपमा चिन्नुहुन्छ अनि ग्रहण गर्नुहुन्छ, यो कुरालाई स्वीकार गर्नलाई, यो वचनको प्रकाशलाई स्वीकार गर्नलाई तपाईँलाई गाह्रो पर्दैन, सजिलो हुन्छ। जुन व्यक्तिले म रोगी हुनु परमेश्वरको इच्छा हो, म गरिब हुनु परमेश्वरको इच्छा हो, म असफल हुनु परमेश्वरको इच्छा हो भनेर विश्वास गर्छ, वास्तवमा उसले परमेश्वरलाई साँचो तरिकाले चिनेकै हुँदैन, परमेश्वरको साँचो हृदयलाई उसले जानेकै हुँदैन, परमेश्वरलाई आफ्नो पिताको रूपमा उसले चिनेकै हुँदैन। उसले परमेश्वरलाई मालिक सम्झिन्छ, आफूलाई दास सम्झिन्छ, अनि त्यो लो लेभलको जिन्दगी उसले ग्रहण गर्छ, किनकि यही परमेश्वरको इच्छा हो मेरो निम्ति भन्छ। तर प्रिय, म तपाईँलाई बताउन चाहन्छु, परमेश्वर चाहनुहुन्छ तपाईँ शिर भएर जिएको, परमेश्वर चाहनुहुन्छ तपाईँ टुप्पामा जिएको, परमेश्वर चाहनुहुन्छ तपाईँ ऋण लिँदै होइन तर राष्ट्रहरूलाई ऋण दिँदै जिएको। अनि म तपाईँलाई यो बताउन चाहन्छु, प्रिय सुन्नुहोस्, यो जिन्दगी ख्रीष्ट येशूले आजभन्दा 2000 वर्ष अगाडि नै तपाईँ र मेरो निम्ति तयार गरी राख्नु भएको छ। यो जिन्दगी, जुन जिन्दगी अहिले मैले तपाईँलाई भने समृद्ध जिन्दगी, आशीषित जिन्दगी, यो जिन्दगी ख्रीष्ट येशूले 2000 वर्ष अगाडि नै तपाईँ र मेरो निम्ति तयार गरी राख्नु भएको छ। आज तपाईँ र म येशूको सकिएको काममा छौँ। जसरी परमेश्वरले सबै कुराहरू बनाएर सकाउनु भएपछि आदमलाई बनाएर त्यो अदनको बगैँचामा राख्नुभयो, त्यसरी नै ख्रीष्ट येशूले सकाउनु भएको काममा आज परमेश्वरले तपाईँ र मलाई राख्नु भएको छ। क्रुसमा उहाँले आफ्नो प्राण त्याग्नुभन्दा अगाडि चिच्याएर यसरी भन्नुभयो, इट इज फिनिस्ड, अब सिद्धियो। यसको मतलब के हो भने यसोले काम सिद्धाइसक्नु भएको छ,
येशूले दाम चुकाइसक्नु भएको छ। प्रियहरू, आज तपाईँ र म येशूको सकिएको काममा छौँ। जुन आशिषको जीवनको कुरा मैले गरेँ, जुन प्रशस्तताको जीवनको कुरा मैले गरेँ, जुन समृद्ध जीवनको कुरा मैले गरेँ, ओहो परमेश्वर चाहनुहुन्छ यो प्रकारको आशिषित र समृद्ध जीवन मैले जिएको, त्यसो भए खै त यो जीवन मेरो निम्ति। प्रिय, म तपाईँलाई बताउन चाहन्छु, यो जीवन तपाईँको निम्ति तयार छ। 2000 वर्ष अगाडि नै ख्रीष्ट येशूले यो जिन्दगी तपाईँको निम्ति अनि मेरो निम्ति तयार गरिराख्नु भएको छ। परमेश्वरले ख्रीष्ट येशूद्वारा भएर आत्मिक आयाममा यी सबै आशिषहरू उपलब्ध गराइदिनु भएको छ। अब ती आशिषहरूलाई शारीरिक आयाममा ल्याउने काम चाहिँ तपाईँको अनि मेरो। तपाईँको निम्ति पनि यो आशिष उपलब्ध छ, मेरो निम्ति पनि यो आशिष उपलब्ध छ। ख्रीष्ट येशूलाई ग्रहण गर्ने र विश्वास गर्ने अनि परमेश्वरको यो वचनलाई विश्वास गर्ने हरेकको निम्ति यो आशिषित जीवन, समृद्ध जीवन उपलब्ध छ, किनकि ख्रीष्ट येशूले तपाईँ र मेरो निम्ति तयार गरिराख्नु भएको छ। तर त्यो आत्मिक आयाममा छ, त्यो स्पिरिचुअल रियममा छ, त्यो हाम्रो आत्मामा छ। त्यसलाई बाहिर फिजिकल रियममा, शारीरिक आयाममा ल्याउने चाहिँ तपाईँ र मेरो काम हो। कसरी ल्याउने, के काम गरेर त्यसलाई बाहिर ल्याउने, आजको वचनमा म तपाईँलाई बताउन चाहन्छु। यो तपाईँको आत्मामा अलरेडी डाउनलोड भइसकेको छ। अब यसलाई बाहिर तपाईँको जीवनमा ल्याउने चाहिँ तपाईँ र मेरो काम हो। एफिसी 1:3 यस्तो लेखिएको छ, म तपाईँलाई पढेर सुनाउन चाहन्छु। एफिसी 1:3 हाम्रा प्रभु यीशु ख्रीष्टका परमेश्वर र पिताको प्रशंसा हो, जसले हामीलाई स्वर्गीय स्थानहरूमा हरेक आत्मिक आशिषले ख्रीष्टमा आशीर्वाद दिनुभएको छ। परमेश्वरको वचनले भन्छ, जसले हामीलाई स्वर्गीय स्थानहरूमा हरेक आत्मिक आशिषले ख्रीष्टमा आशीर्वाद दिनुभएको छ। यहाँनिर आशीर्वाद दिनुहुनेछ भनेको छैन, यहाँनिर दिनुभएको छ। यसको मतलब उहाँले दिइसक्नु भएको छ। प्रेम, म तपाईँलाई बताउन चाहन्छु, जुन आशिषको कुरा मैले गरेँ, जुन आशिषित जीवनको कुरा मैले गरेँ, जुन समृद्ध जीवनको कुरा मैले गरेँ, यो तपाईँको आत्मामा अलरेडी छ, यो तपाईँको आत्मामा छ। ख्रीष्ट येशूले यो तपाईँको आत्मामा राखिदिनु भएको छ। आत्मिक आयाममा यो आशिष उहाँले राखिदिनु भएको छ। अब यो आशिष तपाईँको मनमा आउनुपर्छ। जब यो आशिष तपाईँको मनमा आउँछ, बोलीमा आउँछ, व्यवहारमा आउँछ, अनि चाहिँ तपाईँले यो आशिषलाई तपाईँले आफ्नो जीवनमा प्राप्त गर्नुहुन्छ। म तपाईँलाई फेरि बताउन चाहन्छु, जुन आशिषको कुरा मैले गरेँ, जुन प्रशस्तताको कुरा मैले गरेँ, यो अब तपाईँ र मैले कमाउनु पर्ने कुरा होइन। उहाँको अनुग्रहले तपाईँ र मेरो निम्ति सित्तैमा यो उपलब्ध भएको छ। हालेलुया। ख्रीष्ट येशूलाई महिमा, परमेश्वर पितालाई महिमा, उहाँको अनुग्रहमा तपाईँ र मेरो निम्ति यो सित्तैमा उपलब्ध भएको छ। यो वास्तविक हो, साँचो हो, तर यसलाई हामी छुन सक्दैनौँ, देख्न सक्दैनौँ, तर यसको अस्तित्व चाहिँ छ। तर आत्मामा, सुन्नुहोस्, यो आत्मा भएको अस्तित्वले अब हाम्रो मन परिवर्तन हुनुपर्छ, मन नवीकरण हुनुपर्छ। यो कुरा जब हाम्रो मनमा आउँछ अनि हाम्रो जीवनमा आउँछ। म तपाईँलाई फेरि बताउन चाहन्छु, तपाईँको आत्मामा येशूले यो सबै कुराहरू राखिदिनु भएको छ। अब यो कुरा तपाईँको मनमा आउनुपर्छ। जब यो कुरा तपाईँको मनमा आउँछ नि, अनि तपाईँले आफ्नो जीवनमा, परिवारमा, बिजनेसमा, दायाँ बायाँ, आफ्नो आँखा अगाडि, आफ्नो हातमा तपाईँले यो जीवन तपाईँले देख्नुहुन्छ। यसको मतलब के हो भने देयर इज अ प्रोसेस, त्यहाँ एउटा प्रक्रिया छ। यो प्रक्रिया हामीले जान्नु र सिक्नु एकदमै महत्त्वपूर्ण छ। तपाईँले एउटा समृद्धिको किताब पढ्नुभयो, ब्ल्याङ्क त्यो समृद्धि अब तपाईँको जीवनमा आउने यस्तो हुँदैन। 2000 वर्ष अगाडि नै यो समृद्धि तपाईँको जीवनमा आइसकेको छ। आज तपाईँले मलाई सुन्नुभन्दा अगाडि नै तपाईँको स्पिरिटमा यो समृद्धि आइसकेको छ। अब यो समृद्धि तपाईँको मनमा आउनुपर्छ। जब यो समृद्धि तपाईँको मनमा आउँछ, यो समृद्धिको वचनले, यो वचनको प्रकाशले तपाईँको मन परिवर्तन हुन्छ, तपाईँको बोली आफै परिवर्तन हुन्छ, तपाईँको व्यवहार आफै परिवर्तन हुन्छ, अनि चाहिँ तपाईँले यो समृद्धि जीवनलाई तपाईँले आफ्नो व्यवहारमा, आफ्नो जीवनमा, आफ्नो परिवारमा तपाईँले देख्नुहुन्छ। यसको मतलब त्यहाँनिर एउटा प्रोसेस छ। यो जीवन तपाईँले प्राप्त गर्नु नै हुन्छ। शारीरिक रूपमै यो जीवन तपाईँले प्राप्त गर्नुहुन्छ, आर्थिक रूपमा तपाईँले यसको प्रभाव तपाईँले देख्नुहुन्छ, सामाजिक रूपमा तपाईँले यसको प्रभाव देख्नुहुन्छ। आत्मामा भएको त्यो आशिष तपाईँले आफ्नो जीवनमा प्रकट भएको तपाईँले
पाउनुहुन्छ। त्यसको निम्ति कतिवटा प्रक्रिया छ, त्यो प्रक्रियालाई तपाईँले जान्नु, थाहा गर्नु र आफ्नो व्यवहारमा त्यो प्रक्रियालाई तपाईँले उतार्नुपर्छ। 8वटा प्रक्रिया म तपाईँलाई बताउन चाहन्छु। यो मैले भनेको यो समृद्ध जीवन, जुन समृद्ध जीवन तपाईँको आत्मा अलरेडी प्रभु येशूले राखिदिनु भएको छ, आत्मिक आयाममा तपाईँ र मेरो निम्ति अगाडि नै उहाँले उपलब्ध गराइदिनु भएको छ। त्यो आत्मिक आयाममा भएको त्यो समृद्ध जीवन तपाईँको जीवनमा आउँदैछ। इट्स अन द वे। तपाईँको जीवनमा आउनको लागि आतुर छ, आउँदैछ, आउने नै छ। तर यो प्रक्रियालाई तपाईँले ठिकसँगले जान्नु र व्यवहारमा उतार्नु पर्दछ। म तपाईँलाई 8वटा प्रक्रियाहरू सर र छोटकरीमा बताउन चाहन्छु। तपाईँले नोट लेख्न सक्नुहुन्छ। 8वटा बुदागत रूपमा यो प्रक्रियाहरू छ। तपाईँले लेख्नुहोस्, मनन गर्नुहोस्, आफ्नो जीवनमा यो कुराहरूलाई तपाईँले लागू गर्नुहोस्, प्रयोग गर्नुहोस्, अनि तपाईँले मैले भनेको यो समृद्ध जीवन तपाईँले आफ्नो जीवनमा तपाईँले प्राप्त गर्नुहुन्छ। यो लकडाउनको पिरियडमा म र मेरो कतिजना स्टाफ हामी मिलेर बाइबलभरि प्रशस्तता सम्बन्धी, समृद्धि सम्बन्धी, आशिष सम्बन्धी कतिवटा बाइबलको भर्सहरू रहेछ भनेर हामीले खोज्ने काम गऱ्यौँ। म तपाईँलाई बताउन चाहन्छु 200 भन्दा बढी बाइबलको भर्सहरू हामीले भेट्टाएका छौँ। अनि मलाई अझै निश्चयता के छ भने त्यहाँ अझै धेरै भर्सहरू छ। हामीले राम्रोसँग खोज्यौँ भने 200वटा जस्तो आशिष सम्बन्धी, परमेश्वरको वचनमा लेखिएको वचनहरू, समृद्धि सम्बन्धी लेखिएको वचनहरू हामीले प्राप्त गर्यौँ। यति धेरै आशिषको प्रतिज्ञा, समृद्धिको प्रतिज्ञा तपाईँले परमेश्वरको वचनमा तपाईँले पाउनुहुन्छ। अनि यो सबै लेखिएको वचनहरू तपाईँको जीवनमा पुरा हुनको निम्ति एकदमै आतुर छ। यसको निम्ति तपाईँले केही प्रक्रियाहरू जान्नु र त्यो प्रक्रियालाई आफ्नो व्यवहारमा लागू गर्नु चाहिँ पर्छ। 1 नम्बर म तपाईँलाई बताउन चाहन्छु। 1 नम्बर, विश्वासद्वारा तपाईँको समृद्धिलाई ग्रहण गर्नुहोस्। यु मस्ट बिलिभ। पहिलो स्टेप तपाईँले विश्वास गर्नै पर्छ। तपाईँ हृदयमा चाहिँ म गरिब हुनु परमेश्वरको इच्छा भन्ने सोच्नुहुन्छ, म रोगमा जिउनु परमेश्वरको इच्छा भन्ने सोच्नुहुन्छ, मेरो प्रगति कहिल्यै हुँदैन भन्ने तपाईँ विश्वास गर्नुहुन्छ, अनि साँच्चीकै जीवनमा चाहिँ भइदिए हुन्थ्यो भन्ने तपाईँ चाहना राख्नुहुन्छ भने तपाईँ जस्तो मूर्ख कोही पनि हुँदैन। तपाईँ साँच्चै आफ्नो जीवनमा यो समृद्ध जीवन तपाईँ चाहनुहुन्छ भने फर्स्ट तपाईँले विश्वास गर्नुपर्छ ख्रिस्टले दाम चुकाउनु भएको छ। ख्रिस्ट येशूद्वारा भएर 2000 वर्ष अगाडि नै परमेश्वरले यो समृद्ध जीवन, यो प्रशस्तताको जीवन, यो आशीषित जीवन उहाँले मेरो निम्ति तयार गर्नुभएको छ भनेर तपाईँले विश्वास गर्नुपर्छ। यो वचनले, यो वचनको प्रकाशले तपाईँले आफ्नो मनलाई परिवर्तन गर्नु र नवीकरण गर्नु एकदमै महत्त्वपूर्ण छ। तपाईँले गरिबी सोचेर, तपाईँले रोग बोलेर, तपाईँले एकदमै चाहिँ भुइँको लेभलको मानिसको एक्टिङ गरेर बेटर लाइफको कल्पना गर्नु यो मूर्खता मात्रै हुन्छ। तपाईँ साँच्चै प्रस्पेरिटीमा तपाईँ जिउन चाहनुहुन्छ भने तपाईँले प्रस्पेरिटी सोच्नुपर्छ, प्रस्पेरिटी बोल्नुपर्छ, अनि प्रस्पेरिटी तपाईँले एक्ट गर्नुपर्छ। म धनी हुँ, म आशीषित हुँ भने तपाईँले सोच्नुपर्छ। म धनी छु, म आशीषित हुँ भन्ने नै तपाईँले बोल्नुपर्छ। अनि म धनी हुँ, म आशीषित छु झै नै तपाईँ हिँड्नुपर्छ। म तपाईँलाई फेरि बताउन चाहन्छु, प्रिय सुन्नुहोस्, तपाईँले जे विश्वास गर्नुहुन्छ यो जीवनमा तपाईँले त्यही नै प्राप्त गर्नुहुन्छ। जस्तो तपाईँले विश्वास गर्दै हुनुहुन्छ त्यस्तै नतिजा नै तपाईँले आफ्नो जीवनमा प्राप्त गर्नुहुन्छ। त्यो भएको कारणले गर्दाखेरि मैले जुन समृद्धिको कुरा गरेँ, जुन आशीषित जीवनको कुरा गरेँ, जुन प्रशस्तताको जीवनको कुरा मैले गरेँ, यो जीवन तपाईँ साँच्चै प्राप्त गर्न चाहनुहुन्छ अथवा जिउन चाहनुहुन्छ भने पहिलो नम्बर तपाईँको निम्ति यो जीवन उपलब्ध छ। तपाईँको जीवनमा यी कुराहरू प्रकट हुन आउँदैछ, प्रकट हुनेवालामा छ। तर सुन्नुहोस्, यदि साँच्चै नै प्रकट भएको तपाईँ चाहनुहुन्छ भने 1 नम्बर विश्वासद्वारा तपाईँले आफ्नो समृद्धिलाई ग्रहण गर्नुपर्छ। आज विश्वास गर्नुहोस् ख्रिस्ट येशूद्वारा भएर यो जीवन मैले प्राप्त गरेको छु, यो समृद्धिको जीवन
म भित्र छ, यो आशिषित जीवन म भित्र छ, कहिले अभाव नहुने यो जीवन म भित्र छ, अरूको लागि आशिष भएर जिउन सक्ने यो लेभलको जीवन म भित्र छ। ख्रीष्ट येशूले मेरो निम्ति तयार गर्नुभएको छ। म धनी छु, म आशिषित छु, म स्वस्थ छु, म शान्तिमा छु, म आनन्दित छु, म सन्तुष्ट छु। तपाईँले विश्वास गर्नुपर्छ। जस्तोसुकै होस् तपाईँको अहिलेको अवस्था र परिस्थिति, विश्वास गर्नुहोस् ख्रीष्टले दाम चुकाउनु भएको छ अनि परमेश्वर नै तपाईँको स्रोत हुनुहुन्छ। सुन्नुहोस्, वास्तविक समृद्धि चाहिँ परमेश्वर तपाईँको स्रोत हुनुहुन्छ। यही नै हो वास्तविक समृद्धि। वास्तविक समृद्धि चाहिँ परमेश्वर तपाईँको साथमा हुनुहुन्छ। यही नै हो वास्तविक समृद्धि। वास्तविक समृद्धिको जीवन चाहिँ विश्वासले जिउनु हो। जस्तोसुकै होस् तपाईँको अवस्था र परिस्थिति, विश्वास गर्नुहोस् तपाईँ समृद्ध हुनुहुन्छ भनेर। 2 नम्बर, समृद्धि किन र के को लागि बुझ्नुहोस्। हो, यो जीवन ख्रीष्टले तपाईँको निम्ति तयार गर्नुभएको छ। यो जीवन तपाईँले प्राप्त गर्नुभन्दा अगाडि यो जीवन किन र के को लागि तपाईँले बुझ्नुहोस्। म तपाईँलाई बताउन चाहन्छु, यो जीवन चाहिँ हामी एकदमै देखावटी जीवन जिउनको लागि, विलासिताको जीवन जिउनको लागि, एकदमै चाहिँ मोज मजाको जीवन जिउनको लागि होइन, हुँदै होइन। यो जीवन चाहिँ म तपाईँलाई बताउन चाहन्छु परमेश्वरको राज्य ल्याउनको लागि, अरूहरूको लागि आशिषको कारण भएर जिउनको लागि, अरूहरूको खाँचो पुरा गर्दै, अरूहरूप्रति परमेश्वरको प्रेम छर्दै, परमेश्वरको नामको वर्णन गर्दै जिउनको लागि हो। परमेश्वरको वचनले यसरी भन्छ, 2 कोरिन्थी 9:8 परमेश्वरले तिमीहरूलाई हरेक आशिष प्रशस्त मात्रामा दिन सक्नुहुन्छ ताकि तिमीहरूसित सधैँ नै हरेक कुरा प्रशस्त होस् र हरेक असल कामको निम्ति तिमीहरूले प्रशस्त मात्रामा दिन सक। किन हामीसँग प्रशस्त होस् भन्ने परमेश्वर चाहनुहुन्छ? किन हामी स्वस्थ हौँ भन्ने परमेश्वर चाहनुहुन्छ? किन हामी कहिले अभावमा नजिउँ भन्ने परमेश्वर चाहनुहुन्छ? किनकि हामीले उहाँको राज्य विस्तार गर्नु छ, हामीले उहाँको नाउँको बढाइ गर्नु छ, हामीले उहाँको प्रेम छर्नु छ, उहाँको नाउँको खातिर अरूहरूको लागि आशिष भएर हामी जिउनु छ। हरेक असल कामको निम्ति प्रशस्त मात्रामा दिँदै प्रभु येशूको नाउँमा परमेश्वरको प्रेमको खातिर यी कामहरू गर्दै हामी जिउनु छ। अनि यो समृद्ध जीवन चाहिँ वास्तवमा हाम्रो लागि होइन, यो समृद्ध जीवन चाहिँ वास्तवमा परमेश्वरको लागि हो। यदि तपाईँ स्वस्थ हुनुहुन्न भने, यदि तपाईँ शान्तिमा हुनुहुन्न भने, यदि तपाईँ आफै ऋणमा हुनुहुन्छ भने, आफै खाँचोमा हुनुहुन्छ भने, आफै समस्यामा हुनुहुन्छ भने तपाईँले अरू मानिसको लागि आशिष बन्न सक्नुहुन्न, अरूहरूको खाँचो पुरा गर्न सक्नुहुन्न, अरूहरूलाई परमेश्वरको बारेमा बताउन सक्नुहुन्न, अनि अरूहरूलाई परमेश्वरको प्रेम दिन पनि सक्नुहुन्न, परमेश्वरको गवाही बाँड्न पनि सक्नुहुन्न। तपाईँको कारणले गर्दाखेरि एउटा पापी व्यक्तिले परमेश्वरको बारेमा थाहा पाओस् भन्ने परमेश्वर चाहनुहुन्छ। अनि यसैको लागि पनि तपाईँ समृद्ध भएर जिउनुहोस् भन्ने परमेश्वर चाहनुहुन्छ। मत्ती 5:16 यस्तो लेखिएको छ, मलाई मनपर्छ यो खण्ड। प्रभु येशू स्वयंले भन्नुभएको वचन हो, मत्ती 5:16 यसरी नै तिमीहरूको ज्योति मानिसहरूको सामुन्ने चम्कोस् र तिनीहरूले तिमीहरूका सुकर्म देखुन् र स्वर्गमा हुनुहुने तिमीहरूका पिताको महिमा गरून्। यहाँनिर परमेश्वरको वचनले भन्छ मानिसहरूले हाम्रो सुकर्म देखुन् र स्वर्गमा हुनुहुने तिमीहरूका पिताको महिमा गरून्। हामीले सुकर्म गरेको, हामीले मानिसहरूको खाँचो पुरा गरेको, हामीले संसारमा भलाइको काम गरेको मानिसहरूले देखोस् अनि हाम्रो परमेश्वरको महिमा गरोस्। प्रिय, म तपाईँलाई बताउन चाहन्छु, सुकर्मको काम गर्नुभन्दा अगाडि हामी समृद्धमा आएको हुनुपर्छ। तपाईँ आफ्नै घरको खाँचो पुरा गर्न सक्नुभएको छैन भने अरूको खाँचो तपाईँले पुरा गर्न सक्नुहुन्न। अनि सुन्नुहोस्, जहिलेसम्म अरूको खाँचो तपाईँले पुरा गर्न सक्नुहुन्न नि तपाईँ अरूको लागि आशिष भएर तपाईँ जिउन सक्नुहुन्न, अनि तपाईँ उनीहरूको लागि गवाही पनि तपाईँ बन्न सक्नुहुन्न। साँच्चै भनौँ भने राज्य ल्याउनको लागि हो समृद्धि, राज्य बढाउनको लागि हो समृद्धि। आज राज्य ल्याउनको लागि, राज्य बढाउनको लागि, गवाही बन्नको लागि र गवाही बाँड्नको लागि पनि हामी समृद्धिमा आउनु एकदमै
खाँचो छ। अनि परमेश्वर चाहनुहुन्छ तपाईँ समृद्धिमा जिउनुहोस् भनेर, परमेश्वर चाहनुहुन्छ तपाईँ समृद्धिमा आउनुहोस् भनेर। अनि यो जीवन तपाईँको निम्ति तयार छ, तर यो जीवन तपाईँ कहाँ आउनुभन्दा अगाडि तपाईँले यो कुरा जान्नुपर्छ, समृद्धि किन र के को लागि। मैले अघि नै भने तपाईँको स्पिरिटमा यो छ। यो 8वटा प्रोसेसलाई तपाईँले जब जान्नुहुन्छ, एप्लाई गर्नुहुन्छ, आत्मामा भएको त्यो समृद्धि अब तपाईँले आफ्नो शारीरिक रूपमै आफ्नो जीवनमा तपाईँले देख्नुहुन्छ। तेस्रो पोइन्ट यो बताउन चाहन्छु, आफ्नो वर्तमान अवस्था र परिस्थितिलाई हेरेर गनगन नगर्नुहोस्। कसैले यसरी भनेको मैले सुनेको छु, गनले भन्दा गनगनले छिटो मार्छ भनेर। प्रेम म तपाईँलाई बताउन चाहन्छु, तपाईँ साँच्चै विश्वास गर्नुहुन्छ तपाईँको निम्ति यो समृद्ध जीवन तयार छ भनेर, अहिलेको अवस्थाप्रति तपाईँ गनगन नगर्नुहोस्। बरु प्रभु येशूलाई धन्यवाद दिनुहोस्, उहाँको वचन पढ्नुहोस्, उहाँको वचन मनन गर्नुहोस्, उहाँको वचनमा विश्वास गर्नुहोस्, अनि घोषणा गर्नुहोस्, हाँस्नुहोस्, रमाउनुहोस्, किनकि तपाईँको निम्ति यो समृद्ध जीवन तयार छ। प्रभु येशूले दाम चुकाइ सक्नुभएको छ। गनगन गरेर मेरो श्रीमान यस्तो, मेरो श्रीमती यस्तो, मेरो जीवन यस्तो, मेरो कमाइ कम्ती, मेरो बिजनेस डुब्यो, मेरो रोगले मलाई लान्छ होला, मलाई मार्छ होला, यो जिन्दगी कस्तो जीवन मैले पाएँ, यो प्रकारको गनगन गरेर परमेश्वरको आशिषलाई आफ्नो जीवनमा प्राप्त गर्ने कल्पना नगर्नुहोस्। गनगन गर्न बन्द गर्नुहोस्। इजरायलले गनगन गरे, अनि इजरायलले गनगन गरेको कारणले गर्दाखेरि परमेश्वर क्रोधित हुनुभएको कुरा तपाईँले वचनमा पाउनुहुन्छ। हाम्रो परमेश्वरलाई विश्वास मनपर्छ, हाम्रो परमेश्वरलाई प्रशंसा मनपर्छ, हाम्रो परमेश्वरलाई हामी विश्वासमा जिएको मनपर्छ, गनगन गर्दै जिएको मन पर्दैन। तपाईँ साँच्चै त्यो समृद्ध जीवन तपाईँ प्राप्त गर्न चाहनुहुन्छ भने गनगन चाहिँ बन्द गर्नुहोस्। गनगन गर्न चाहिँ आजैबाट नै तपाईँले बन्द गर्नुहोस्, किनकि गनगनले हाम्रो जीवनलाई माथि लैजाँदैन, गनगनले हाम्रो जीवनलाई उचाइमा लैजाँदैन, गनगनले हाम्रो जीवनमा आशिषलाई ल्याउँदैन। गनगन गर्न बन्द गर्नुहोस्। 4 नम्बर पोइन्ट, आनन्दित हुनुहोस्। परमेश्वरले तपाईँलाई गरिबीबाट धनी तुल्याउँदै हुनुहुन्छ। परमेश्वरले तपाईँलाई गरिबीको बन्धनबाट बाहिर निकाल्दै हुनुहुन्छ, ऋणको बन्धनबाट बाहिर निकाल्दै हुनुहुन्छ, श्रापको त्यो बन्धनबाट बाहिर निकाल्दै हुनुहुन्छ। यो जानेर, किनकि आज हामीले कुरा गर्दैछौँ यो समृद्ध जीवन हाम्रो निम्ति तयार छ, अनि यो समृद्ध जीवन हामी प्राप्त गर्दैछौँ। यो प्राप्त गर्नुभन्दा अगाडिको प्रोसेसको कुरा हामी गर्दैछौँ। प्रेम तपाईँलाई बताउन चाहन्छु, आनन्दित हुन सिक्नुहोस्। जब तपाईँ आनन्दित हुनुहुन्छ नि, त्यो आनन्दित चाहिँ वास्तवमा तपाईँको विश्वासको असर हो। तपाईँ साँच्चै विश्वासमा जिउँदै हुनुहुन्छ भन्ने कुराको प्रमाण त्यो पनि हो। हामी विश्वासले जिउँछौँ देखिने कुराको आधारमा होइन, के देखिएको छ त्यसको आधारमा होइन, तर के लेखिएको छ त्यसको आधारमा हामी जिउँछौँ। अनि के लेखिएको छ परमेश्वरको वचनमा, कि उहाँ हाम्रो उद्धारकर्ता हुनुहुन्छ, उहाँले हामीलाई छुटकारा दिनुहुन्छ, उहाँले हाम्रो निम्ति दाम चुकाइसक्नु भएको छ, उहाँ हामीलाई आशिष दिने परमेश्वर हुनुहुन्छ। दोस्रो इतिहास 20 अध्यायमा तपाईँले एउटा घटना पाउनुहुन्छ। यहोसाफातको जीवनमा एउटा ठुलो सैन्य दल देखा पर्छ। 3वटा जाति एकैचोटि मिलेर यहोसाफातसँग लडाइँ गर्नको लागि आइरहेको हुन्छ। त्यस्तो गाह्रो परिस्थितिको बिचमा पनि जब उनीहरूले प्रार्थना गर्छ, परमेश्वरको वचन उनीहरूले प्राप्त गर्छ कि विजय तिमीहरूको नै हो भनेर। जब त्यति वचन यहोसाफातले प्राप्त गर्छ, तपाईँले त्यो घटनामा तपाईँले हेर्नुभयो भने यहोसाफातले त्यहाँनिर प्रशंसा गर्न सुरु गरेको छ, परमेश्वरको प्रशंसा गर्न सुरु गरेको छ। प्रशंसा भन्नुको मतलब चाहिँ ऊ आनन्दित भए। अब उसले डराउन छोडिदिए, चिन्ता गर्न छोडिदिए, शङ्का गर्न छोडिदिए। अब उनले विजयमा विश्वास गरे, विजयी हुने कुरामा विश्वास गरे, अनि प्रशंसा गरे, आनन्दित भए। अनि म तपाईँलाई बताउन चाहन्छु, अन्ततः त्यति ठुलो सैन्य दल उनको जीवनमा देखा परेको अवस्थामा पनि यहोसाफात विजयी भएको कुरा तपाईँले वचनमा पाउनुहुन्छ। परमेश्वरको वचन र उहाँको प्रतिज्ञालाई मनन गर्नुहोस्, मुखबाट घोषणा गर्नुहोस्, चर्को चर्को स्वरमा घोषणा गर्नुहोस्,
अनि आनन्दित हुनुहोस्, यो जानेर कि परमेश्वरले तपाईँको जीवनमा समृद्धि ल्याउँदै हुनुहुन्छ। परमेश्वरले तपाईँलाई गरिबीबाट धनी तुल्याउँदै हुनुहुन्छ। परमेश्वरले तपाईँलाई त्यो भुइँको जीवनबाट माथि उठाउँदै हुनुहुन्छ। 5 नम्बर पोइन्ट म तपाईँलाई यो बताउन चाहन्छु, दिनहरू खराब हुँदा हरेस नखानुहोस्। प्रोसेसमा तपाईँलाई गाह्रो हुन सक्छ। तपाईँले वचनमा सुन्नुभयो, वचनमा पढ्नुभयो, तपाईँको निम्ति असल प्रतिज्ञाहरू गरिएको छ, असल कुराहरू लेखिएको छ, तर तपाईँले सोचेको जस्तो, विश्वास गरेको जस्तो भएन भनेर, गाह्रो दिनहरू आयो भनेर, खराब दिनहरू आयो भनेर हरेस नखानुहोस्, हिम्मत नहार्नुहोस्। म तपाईँलाई बताउन चाहन्छु, तपाईँले हिम्मत हार्नु भएन भने, हरेस खानु भएन भने अवश्य पनि परमेश्वरले तपाईँको निम्ति राखिदिनु भएको त्यो उत्तम थोकहरूलाई तपाईँले अनुभव गर्नु नै हुनेछ। म तपाईँलाई बताउन चाहन्छु, गाह्रो समस्याले ठुलो आशिषलाई तपाईँको जीवनमा प्रकट गराउँदछ, ल्याउँदछ। यदि तपाईँको जीवनमा आउन लागेको आशिष ठुलो छ भने नसोच्नुहोस् सजिलै यो आशिष तपाईँको जीवनमा देखा पर्छ भनेर। अवश्य पनि तपाईँले गाह्रो परिस्थितिबाट भएर, खराब दिनहरूबाट भएर, गाह्रो दिनहरूबाट भएर तपाईँ जानुपर्ने हुन्छ। स्ट्यान्ड हुनुहोस्, स्थिर हुनुहोस्, हरेस नखानुहोस्, निरन्तर अगाडि बढ्ने हिम्मत जुटाउनुहोस्, अगाडि बढ्नुहोस्। परमेश्वरले राखिदिनु भएको त्यो असल कुरालाई, उत्तम कुरालाई तपाईँले भेट्नु नै हुनेछ। दाउदले यसरी भने, मृत्युको अन्धकारमय घाँटी भएर जानु परे तापनि म कुनै खतरादेखि डराउने छैन, किनकि तपाईँ मेरो साथमा हुनुहुन्छ। त्यो गाह्रो परिस्थितिको बिचमा पनि परमेश्वर तपाईँसँगै हुनुहुन्छ भन्ने कुरालाई याद गर्नुहोस् अनि नडराउनुहोस्, अगाडि बढ्नुहोस्। त्यो खराब दिनहरूको बिचमा पनि परमेश्वरले तपाईँलाई छोड्नु भएको छैन भन्ने कुरालाई याद गर्नुहोस् अनि अगाडि बढ्नुहोस्। जब तपाईँ अगाडि बढ्नुहुन्छ नि, अगाडि चाहिँ तपाईँको निम्ति परमेश्वरले राखिदिनु भएको त्यो उत्तम आशिषको पहाडलाई तपाईँले भेट्नुहुन्छ। वास्तवमा त्यो उत्तम थोकसँग तपाईँको भेट नहोस् भनेर नै शैतानले विभिन्न पहाडहरू, गाह्रो कुराहरू तपाईँको अगाडि ल्याउँदछ। यदि हामीले हिम्मत हार्यौँ भने, हामी पछाडि फर्क्यौँ भने, पछाडि हेऱ्यौँ भने, हरेस खायौँ भने त्यो उत्तम कुरालाई हामीले नभेट्न पनि सक्छौँ। तर निडर भएर अझै पनि परमेश्वर मेरो साथमा हुनुहुन्छ, परमेश्वरले नै मलाई यहाँसम्म ल्याउनु भयो, परमेश्वरले नै मलाई यहाँबाट अगाडि लैजानुहुन्छ भन्ने विश्वासको साथमा तपाईँ अगाडि बढ्नुभयो भने म तपाईँलाई बताउन चाहन्छु, एफिसी 1:3 लेखिएको त्यो आशिष, दोस्रो कोरिन्थी 9:8 लेखिएको त्यो आशिष, यूहन्ना 10:10 लेखिएको त्यो प्रशस्तताको जीवन, तेस्रो यूहन्ना 2 लेखिएको त्यो समृद्धिको वचनको प्रतिज्ञा तपाईँले आफ्नो जीवनमा प्राप्त गर्नु नै हुन्छ। जब एउटा गर्भवती महिलालाई एकदमै धेरै गाह्रो हुन्छ अनि चाहिँ उनको जीवनमा ठुलो आशिषको जन्म हुन्छ। त्यो पीडा जब उसलाई हुँदैन, गाह्रो अवस्थाबाट भएर ऊ जानु पर्दैन, उनको कोखमा त्यो आशिष नआउन पनि सक्छ, तर त्यो आशिष उनको कोखमा, उनको काखमा, उनको हातमा त्यो आशिष आउनको लागि ऊ त्यो प्रसव वेदना भएर, सहनै नसक्ने किसिमको त्यो पीडाबाट भएर ऊ जानुपर्छ। हो, त्यो पीडाबाट भएर ऊ जानुपर्छ, तर त्यो पीडाबाट भएर जाँदाखेरि नै उनको परिवारमा, उनको काखमा त्यो आशिषको जन्म हुन्छ। पहिलो सामुएल 30 तपाईँले हेर्नुभयो भने दाउदको जीवनमा यस्तो वज्रपात भएको थियो। उनी रुदा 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 फेरि रुनको लागि उसँग शक्ति पनि थिएन, त्यस्तो अवस्थामा ऊ पुगेको थियो। र पनि उसले अन्तिम अवस्थामा फेरि एकचोटि परमेश्वरको वचनबाट उनले आफैलाई बल दिए, आफैलाई उत्साह दिए अनि उनको शत्रुहरूसँग केही छिन अगाडि उनले सबै कुरा सक्यो, अब यति ठुलो वज्रपात मेरो जीवनमा आइपर्यो भन्ने सोचेको थियो। फेरि एकैछिनमा उनले परमेश्वरबाट जब बल प्राप्त गरे, म फेरि एकचोटि गएर लड्छु भन्ने उनले सोचे, ठाने अनि गएर लडे। म तपाईँलाई बताउन चाहन्छु, उनले त्यतिखेर गिभ अप गर्न पनि सक्थे, हरेस खान पनि सक्थे, सबै कुरा छोडिदिन पनि सक्थे, तर उनले छोडेनन्। फेरि एकचोटि प्रयास गरी हेरे। रुदा रुदा आँसु नै सकिने अवस्थामा, रुने शक्ति नै नहुने अवस्थामा उनी पुगेका थिए। त्यति बेला पनि उनले हरेस खाएनन्। फेरि गएर शत्रुको
सामना गर्न गए। अन्ततः जसै त्यो शत्रुको उनले सामना गरे, जसै त्यो गाह्रो परिस्थिति उनको जीवनमा टलेर गयो, त्यो लडाइँमा उनी फेरि विजयी भए। त्यो विजयी पश्चात चाहिँ उनी इजरायल देशको राजा भए। विगत 13 वर्ष अगाडिदेखि उनी इजरायल देशको राजा हुने प्रतीक्षामा थिए। त्यो गाह्रो अवस्थामा उनले हरेस खाएको भए सायद त्यो राजा हुने अवसर उनको हातबाट गुम्न पनि सक्थ्यो। तर त्यो गाह्रो अवस्थामा उनले हरेस खाएनन्। अन्ततः त्यही गाह्रो अवस्थालाई पार गरे पश्चात नै उनी इजरायल देशको राजा भए। दिनहरू खराब हुँदा हरेस नखानुहोस्। दिनहरू खराब हुँदा परमेश्वरमा भरोसा राखेर स्थिर हुनुहोस्। यो समृद्धको जीवन सजिलै तपाईँको जीवनमा आउँछ भन्ने नसोच्नुहोस्। हो, उहाँले तपाईँको आत्मामा चाहिँ सजिलैसँगले राखिदिनु भएको छ। अब यो बाहिर निकाल्ने चाहिँ तपाईँ र मेरो काम हो। यो आशिष बाहिर निस्किँदै गर्दाखेरि कतिवटा बाधाहरू परीक्षाहरू आउन सक्छ। हरेस नखानुहोस्। यो तपाईँको हो, तपाईँले प्राप्त गर्नु नै हुन्छ। शैतानले छेक्न खोज्छ, रोक्न खोज्छ। सामना गर्नुहोस्, नडराउनुहोस्, अगाडि बढ्नुहोस्, तपाईँले भेट्नु नै हुन्छ। 6 नम्बर पोइन्ट एकदमै महत्त्वपूर्ण छ। जसै तपाईँ प्रगतिको मार्गमा अगाडि बढ्नुहुन्छ, समृद्धिको मार्गमा अगाडि बढ्नुहुन्छ, आफ्नो विश्वासमा अगाडि बढ्नुहुन्छ, कुरा काट्ने र आलोचना गर्नेहरू तपाईँले धेरै भेट्नुहुन्छ। म तपाईँलाई बताउन चाहन्छु, त्यो विजयीको जीवन, त्यो समृद्ध जीवन, त्यो आशिषित जीवन, त्यो कहिल्यै अभाव नहुने जीवन तपाईँ प्राप्त गर्न चाहनुहुन्छ भने यो कुरा काट्ने र आलोचना गर्नेहरूलाई इन्कार गर्न सिक्नुहोस्। फलेको बोटमा झटारो आउँछ। सेम त्यसरी नै जब तपाईँ त्यसरी नै यो वचनको प्रकाशले जब तपाईँ आफ्नो माइन्ड परिवर्तन गरेर आफ्नो परिस्थितिहरूसँग लड्दै तपाईँ त्यो समृद्ध जीवन प्राप्त गर्ने यात्रामा अगाडि बढ्नुहुन्छ, यो सुन्ने, देख्ने, थाहा पाउने मान्छेहरूले तपाईँको कुरा काट्न सक्छ, आलोचना गर्न सक्छ, खिल्ली उडाउन सक्छ, गिल्ला गर्न सक्छ। म तपाईँलाई बताउन चाहन्छु, यी सबै मानिसहरूको मुख लाग्न थाल्नुभयो, यी सबै मानिसहरूको जवाफ दिन थाल्नुभयो, यी सबै मानिसहरूलाई प्रतिक्रिया दिन थाल्नुभयो, अथवा यी सबै कुराहरूमा ध्यान लगाउन थाल्नुभयो भने यो जीवन प्राप्त गर्नबाट तपाईँ वञ्चित हुन पनि सक्नुहुन्छ। त्यो भएको कारणले गर्दाखेरि म तपाईँलाई बताउन चाहन्छु, कुरा काट्ने र आलोचना गर्नेहरूलाई तपाईँले इन्कार गर्नुहोस्। जब गोल्यातसँग लड्ने विषयमा दाउद सोच्दै मात्रै थिए, उनको दाजुले आएर उनलाई गाली गरेको कुरा तपाईँले वचनमा पाउनुहुन्छ। पहिलो सामुएल 17 अध्यायमा त्यति बेला उनको दाजुले भनेको कुरालाई दाउदले इन्कार गरेको छ। यसो मतलब दाजुले के भन्दै थिए, दाउदले मैले के गरेको छु र म यहाँ हुन पनि नहुने, यो प्रकारले जवाफ दिएर फेरि दाउद उतापट्टि गएर आफ्नो काममा फोकस गरेको कुरा, त्यो दाजुले भनेको कुरालाई इन्कार गरेर फेरि यतापट्टि यसलाई मार्नेलाई राजाले के दिनुहुन्छ भनेर फेरि आफ्नो बिजनेसमा, आफ्नो काममा, आफ्नो लक्ष्यमा फोकस भएको कुरा तपाईँले पाउनुहुन्छ। म तपाईँलाई बताउन चाहन्छु, तपाईँलाई रोक्नको लागि धेरै बाधाहरू, परीक्षाहरू, धेरै त्यही किसिमको मानिसहरू शैतानले तयार गर्छ। म तपाईँलाई बताउन चाहन्छु, यी प्रकारको मानिसहरूलाई तपाईँले इन्कार गर्नुपर्छ। संसारमै सबैभन्दा ठुलो रोग चाहिँ मानिसले तपाईँको विषयमा के भन्छ। धेरै मानिसहरू जीवनमा असफल हुनुको एउटा कारण चाहिँ मानिसहरूले मेरो बारेमा के भन्छ। तपाईँ आफू ठिक हुनुहोस्, असल हुनुहोस्, आफ्नो काममा अगाडि बढ्नुहोस्, मानिसले के भन्छ भन्ने कुरामा ध्यान नदिनुहोस्। प्राय यस्तो मानिसहरूले जीवनमा कहिल्यै प्रगति गर्दैन। प्राय यस्तो मानिसहरूले जीवनमा कहिल्यै त्यो परमेश्वरले चाहनु भएको त्यो समृद्धिको जीवन ग्रहण गर्दैन, जसले मानिसहरूले मेरो बारेमा के सोच्छ अथवा मानिसहरूले मेरो बारेमा के भन्छ, मानिसले तपाईँको बारेमा के सोच्छ र के भन्छ त्यो महत्त्वपूर्ण छैन। परमेश्वरले र उहाँको वचनले तपाईँको विषयमा के सोच्छ र के भन्छ त्यो महत्त्वपूर्ण छ। अनि सुन्नुहोस्, परमेश्वरको वचनले तपाईँको विषयमा एकदमै राम्रो कुरा भन्दछ। परमेश्वरले तपाईँको विषयमा एकदमै राम्रो कुरा सोच्नुहुन्छ। तपाईँ बहुमूल्य हुनुहुन्छ, तपाईँ उहाँको आँखाको नानी हुनुहुन्छ, तपाईँ एकदमै विशेष हुनुहुन्छ, तपाईँ उहाँको हातको रचना हुनुहुन्छ, तपाईँ
आशिषित हुनुहुन्छ, तपाईँ धर्मी हुनुहुन्छ, तपाईँ क्षमा गरिनुभएको छ, तपाईँ स्वीकारिनु भएको छ, उहाँ तपाईँलाई औधी प्रेम गर्नुहुन्छ। अर्को पोइन्ट म तपाईँलाई यो बताउन चाहन्छु, सन्तुष्ट रहनुहोस् र आफूलाई कहिले पनि अरूसँग तुलना नगर्नुहोस्। तपाईँ यो समृद्ध जीवन प्राप्त गर्न जाँदै हुनुहुन्छ, तपाईँको जीवन यो समृद्ध जीवन देखा पर्न जाँदैछ, तर म तपाईँलाई बताउन चाहन्छु समृद्ध जीवन भनेको वास्तवमा सन्तुष्ट भएर जिउनु पनि हो। त्यो भएको कारणले गर्दाखेरि अहिले तपाईँसँग जे छ, जति छ, जस्तो छ त्यसमै सन्तुष्ट रहन सिक्नुहोस्। तर त्यसैमा तपाईँ सेटल हुनुहोस्, त्यतिमै चाहिँ आफूलाई राख्नुहोस् भनेको होइन। तपाईँ अगाडि बढ्दै हुनुहुन्छ, अगाडि जाँदै हुनुहुन्छ, माथि बढ्दै हुनुहुन्छ, समृद्धिमा बढ्दै हुनुहुन्छ, अरू क्षेत्रमा तपाईँ बढ्दै हुनुहुन्छ। तर अहिले जस्तो अवस्था तपाईँको छ नि, यो जानेर परमेश्वरले मेरो जीवनमा विशाल कुराहरू ल्याउँदै हुनुहुन्छ भन्ने जानेर अहिलेको अवस्थामा पनि तपाईँले सन्तुष्ट रहन सिक्नुहोस्। उहाँसँग अनुग्रह मागेर अनि आफूलाई कहिले पनि अरूसँग तुलना नगर्नुहोस्। मेरो साथीहरूले यो गरिसक्यो, फलानुले यो गरिसक्यो, फलानुको छोराछोरीले यो गरिसक्यो, फलानुको बुवा यस्तो, फलानुको आमा यस्तो, मेरो आमा यस्तो, मेरो श्रीमती यस्तो, मेरो श्रीमान यस्तो। आफैलाई अरूसँग तुलना गर्न बन्द गर्नुहोस्। असन्तुष्ट रहने अनि आफूलाई अरूसँग तुलना गर्ने यो बानीले परमेश्वरको आशिष तपाईँको जीवनमा आउन रोक्दछ। तपाईँलाई थाहा हुनुपर्छ परमेश्वर तपाईँको साथमा हुनुहुन्छ। तपाईँलाई थाहा हुनुपर्छ ख्रीष्ट येशू नै तपाईँको सन्तुष्टि हुनुहुन्छ। तपाईँलाई थाहा हुनुपर्छ परमेश्वरले तपाईँको जीवनमा यो समृद्धि, यो आशिष, यो प्रशस्तता ल्याउँदै हुनुहुन्छ। यो जानेर तपाईँको अहिलेको लो लेभलको जिन्दगी भोलि एउटा गवाई बन्नेवालामा छ। त्यो भएको कारणले गर्दाखेरि गनगन गर्ने, हरेस खाने होइन, सन्तुष्ट रहन सिक्नुहोस्। किनकि तपाईँ सधैँ त्यो लेभलमा तपाईँ जिउनुहुन्न हो। आज तपाईँ गरिबीमा हुनुहुन्छ होला, तपाईँ सधैँ त्यो गरिबीमा जिउनको लागि होइन, छिट्टै तपाईँले त्यो गरिबी छोड्दै हुनुहुन्छ। हाँस्नुहोस् अनि त्यहीँ सन्तुष्ट रहन सिक्नुहोस्। तर आफैलाई अरूसँग तुलना नगर्नुहोस्। अरूसँग तुलना गरेर छिट्टो धनी हुने, छिट्टो सफल हुने, छिट्टो उचाइमा पुग्ने यो गल्ती नगर्नुहोस्। जहाँ हुनुहुन्छ सन्तुष्ट रहन सिक्नुहोस्। आफैलाई अरूसँग तुलना नगर्नुहोस्। यो कुरा जान्नुहोस् परमेश्वरले तपाईँको जीवनमा विशाल कुराहरू ल्याउँदै हुनुहुन्छ। अन्तिम पोइन्ट, तर एकदमै महत्त्वपूर्ण पोइन्ट म तपाईँलाई बताउन चाहन्छु, धैर्य गर्नुहोस् र लगनशील हुनुहोस्। फेरि बताउन चाहन्छु, धैर्य गर्नुहोस् भनेको पर्खिन सिक्नुहोस् हो। तपाईँको आत्मामा भएको त्यो प्रशस्तताको जीवन, समृद्ध जीवन, आशिषित जीवन, विजयी जीवन जब तपाईँको मनमा आउँछ, यो कुराले जब तपाईँको मन नवीकरण हुन्छ, तपाईँको बोली परिवर्तन हुन्छ, तपाईँको व्यवहार परिवर्तन हुन्छ, तपाईँले आफ्नो जीवनमा त्यो कुरालाई, आत्मामा भएको त्यो आशिषलाई, प्रशस्ततालाई तपाईँले आफ्नो जीवनमा देख्नु नै हुनेछ। एफिसी 1:3 भनेको त्यो आत्मिक आयाममा भएको त्यो आत्मिक आशिषहरूलाई तपाईँले शारीरिक आशिषको रूपमा तपाईँले देख्नु नै हुनेछ। तर सुन्नुहोस्, म तपाईँलाई बताउन चाहन्छु, हतार नगर्नुहोस्, पर्खिनुहोस्। अनि अघिल्लो हप्ताको वचनमा भने चाहिँ त्यो पर्खिने दौरानमा खाली हात, टाइम वेस्ट गर्दै, सुतेर, चिन्ता गर्दै, डुलेर आफ्नो समय बर्बाद नगर्नुहोस् हो। परमेश्वरले त्यो विशाल कुरा तपाईँको जीवनमा ल्याउँदै हुनुहुन्छ। यो जानेर धैर्य गर्नुहोस्। अनि धैर्य गर्दै पर्खिने क्रममा खाली हात पनि नबस्नुहोस्। किनकि केही नगरिकन खाली हात बसेको खास परमेश्वरलाई मन पर्दैन। किनकि केही नगरिकन खाली हात बस्नुले त्यो आशिषलाई हाम्रो जीवनमा प्रकट हुनुबाट रोक्दछ। पर्खिनुहोस्। त्यो पर्खिने दौरानमा तपाईँले जानेको, तपाईँले सकेको, तपाईँको सिप अनुसारको, दान वरदान अनुसारको, इच्छा र रुचि अनुसारको केही न केही काममा हात लगाउनुहोस्, मेहनत गर्नुहोस्, लगनशील हुनुहोस्। अनि यो कुराले तपाईँको जीवनमा त्यो समृद्धि ल्याउँदछ। धैर्य गर्नुहोस्, किनकि हतार गर्नेले बाटो बिराउँछ। धेरै मानिसहरू चाहिँ हतार गर्छ अनि बाटो बिराउँछ। हामी चाहिँ उहाँको बुद्धिमा हामी हिँड्नुपर्छ। उहाँको बुद्धिले हामीलाई
धैर्य गर्न सिकाउँदछ। प्रतीक्षाको फल मिठो हुन्छ भने चाहिँ जब तपाईँले आफैलाई अरूसँग तुलना गर्नुहुन्न, हतार गर्नुहुन्न, धैर्य गर्नुहुन्छ अनि लगनशील बन्नुहुन्छ, मेहनत गर्नुहुन्छ, म तपाईँलाई बताउन चाहन्छु ढिलो आउँछ तर कडा आउँछ। एउटा हात्तीको माउ र एउटा बिरालो सँगसँगै गर्भवती भएछ। बिरालोले केही हप्ताको बादमा सन्तान पायो। हात्तीको माउ गर्भवती अवस्थामै छ। फेरि बिरालो फेरि गर्भवती भयो। बिरालोको माउ फेरि सन्तान जन्मायो। हात्तीको माउ गर्भवती नै छ। बिरालोको माउ फेरि गर्भवती भयो। फेरि केही हप्ताको बादमा सन्तान पायो। हात्तीको माउ अझै गर्भवती नै छ। बिरालोको माउ फेरि गर्भवती भयो। फेरि सन्तान पायो। हात्तीको माउ चाहिँ अझै गर्भवती नै छ। अनि एक दिन बिरालोले हात्तीको माउलाई सोधेछ, तपाईँ र म सँगै गर्भवती भएको, मैले कतिचोटि बच्चा पाइसकेँ, तपाईँ त अझै पहिलो बच्चा पनि पाउन सक्नु भएको छैन, के हो यो तपाईँको पारा भनेर हात्तीको माउलाई सोद्धाखेरि हात्तीको माउले भनेछ, तेरो जस्तो इत्रु इत्रु जन्मिने हो र मेरो त जन्मिँदाखेरि त्यो वरिपरिको जमिन नै हल्लिने पो जन्मिँदैछ त। मसँग हिँड्दाखेरि वरिपरिको जनावरहरू डराएर भाग्ने खाले पो जन्मिँदैछ त। भन्नु मतलब ठुलो जन्मिँदैछ। त्यो भएको कारणले गर्दाखेरि धेरै टाइम लागेको। तिम्रो सानो जन्मिने हो, त्यही भएर छिटो जन्मेको। प्रिय, म तपाईँलाई बताउन चाहन्छु, तपाईँको आशिष ढिलो आउँदैछ भने, तपाईँको प्रगति ढिलो हुँदैछ भने सायद ठुलो आउँदैछ, ठुलो हुँदैछ। त्यो भएको कारणले गर्दाखेरि त्यसले समय लिएको हुनसक्छ। हतार गरेर बाटो नबिराउनुहोस्। अनि अर्को चाहिँ लगनशील हुन पनि सिक्नुहोस्। परमेश्वरको वचनले हामीलाई अल्छी हुनको लागि प्रेरणा दिँदैन। परमेश्वरको वचनले हामीलाई लगनशील हुनको लागि र मेहनती हुनको लागि प्रेरणा दिँदछ। परमेश्वरको वचनले यसरी भन्छ, हितोपदेश 12:24 लगनशील हातले शासन गर्नेछ, तर आलस्यको अन्त्य चाहिँ कमारोपन हो। धेरैजना विश्वासीहरू जीवनमा सङ्घर्षरत हुनुको एउटा कारण चाहिँ उनीहरू शारीरिक रूपमा बढी भर पर्छ। आफ्नो कर्ममा, आफ्नो बलमा, आफ्नो कर्मले, आफ्नो बलले, आफ्नो बुद्धिले, आफ्नो प्रयासले त्यो सफलता प्राप्त गर्न चाहन्छ, त्यो आशिष प्राप्त गर्न चाहन्छ, अनि उनीहरू सङ्घर्षरत हुन्छ। परमेश्वरको वचनले यसरी भन्छ, शारीरिक बलमाथि भर पर्नेहरू चाहिँ श्रापित होस् भनेर। यिर्मया 17:5 तपाईँले यो कुरा पाउनुहुन्छ। कतिजना विश्वासीहरू चाहिँ यो कारणले सङ्घर्ष हुन्छ कि उनीहरू परमेश्वरको वचनमा विश्वास चाहिँ गर्छ, प्रार्थना पनि गर्छ, घोषणा पनि गर्छ, तर काम केही गर्दैन। रात दिन विश्वास र प्रार्थना, विश्वास र प्रार्थना, विश्वास र प्रार्थना। ओ, काम गर्नु पनि राम्रो हो, विश्वास र प्रार्थना गर्नु पनि राम्रो हो, तर काम मात्रै गर्नु, विश्वास प्रार्थना नगर्नु, विश्वास र प्रार्थना गर्नु, काम नगर्नु, यो दुईटा कुरा राम्रो हो, तर छुट्टा छुट्टै गर्दाखेरि चाहिँ यो दुईटै कुराले रिजल्ट ल्याउँदैन। परमेश्वरको तरिका चाहिँ तपाईँले उहाँमा, उहाँको आशिषमा, उहाँको शक्तिमा, उहाँको वचनको प्रतिज्ञामा तपाईँले विश्वास गर्नु, उहाँमा भरोसा गर्नु। अनि मेरो निम्ति यो आशिष तयार छ, परमेश्वरले मेरो निम्ति यो आशिष तयार गर्नुभएको छ, परमेश्वरले मेरो निम्ति यो आशिष जीवन तयार गर्नुभएको छ भन्ने जानेर, किनकि त्यो आशिष त आत्मिक आयाममा हुन्छ। आत्मिक आयामको आशिषलाई शारीरिक आयाममा ल्याउनको लागि, किनकि हामी चाहिँ शारीरिक आयाममा छौँ, परमेश्वरको आशिष चाहिँ आत्मिक आयाममा छ। त्यो आत्मिक आशिषको आयाम शारीरिक आयाममा नआएसम्म त्यो आशिषले हाम्रो जीवनमा फाइदा पुर्याउँदैन। त्यो आशिष हाम्रो जीवनमा आउनको निम्ति शारीरिक रूपमा त्यो आशिष प्रकट हुनुपर्छ। शारीरिक रूपमा त्यो आशिष प्रकट हुनको लागि म तपाईँलाई बताउन चाहन्छु, सुन्नुहोस्, त्यो आशिषमा विश्वास गर्ने अनि शारीरिक आयाममै तपाईँ र मैले केही न केही चाहिँ गर्नुपर्छ। परमेश्वरको आशिष थाप्ने भण्डार हामीले बनाउनुपर्छ। परमेश्वरको आशिष पर्ने भण्डार हामीले बनाउनुपर्छ। परमेश्वरले मलाई आशिष दिनुभएको छ, मेरो निम्ति आशिष उहाँले तयार गर्नुभएको छ भनेर जब तपाईँ केही गर्नुहुन्छ, परमेश्वरले त्यहाँनिर उहाँको आशिषलाई प्रकट गराउने काम गर्नुहुन्छ। परमेश्वरले त्यहाँनिर थप्ने काम गर्नुहुन्छ, बढाउने काम गर्नुहुन्छ। तर तपाईँ केही नगरिकन बस्नुहुन्छ भने म तपाईँलाई बताउन चाहन्छु, हो, तपाईँको निम्ति आशिष छ आत्मिक आयाममा, तपाईँको आत्मामा त्यो आशिष छ,
तर त्यो आशिष तपाईँको शरीरमा प्रकट नहुन पनि सक्छ। त्यो आशिष शरीरमा प्रकट हुनको लागि, त्यो आशिष शारीरिक रूपमा प्रकट हुनको लागि, त्यो आशिषमा विश्वास गरेर शारीरिक रूपमै हामीले केही न केही चाहिँ गर्नुपर्छ। अनि चाहिँ परमेश्वरको आशिष हाम्रो जीवनमा प्रकट भएको हामी पाउँदछौँ। वास्तवमा आशिष भनेको चाहिँ फस्टाउन सक्ने अभिषेक हो। आज धेरै विश्वासहरू त्यो फस्टाउन सक्ने अभिषेक बोकेर केही नगरिकन बसिरहेछ अनि उनीहरू गरिब भएर अभावमा उनीहरू जिइरहेछ। होइन, परमेश्वर चाहनुहुन्न तपाईँहरूमा गरिब भएर जिएको, अभावमा जिएको। त्यो भएको कारणले गर्दाखेरि उहाँको आशिष उहाँले तपाईँ र म भित्र राखिदिनु भएको छ। अब त्यो आशिषले हामीले हाम्रो मन परिवर्तन गर्नु पर्यो, नवीकरण गर्नु पर्यो। अनि त्यो आशिषलाई बोकेर हाम्रो हातलाई केही न केही कुरामा लगाउनु पर्यो। अनि हामीले लगाएको कुरामा, हामीले जुन कुरा छुन्छौँ, जुन कुरामा मेहनत गर्छौँ, जुन कुरामा परिश्रम गर्छौँ, जुन कुरामा भण्डार बनाउँछौँ, त्यही नै परमेश्वरले आफ्नो आशिषलाई थप्ने काम, आफ्नो आशिषलाई भर्ने काम उहाँले गर्नुहुन्छ। म तपाईँलाई फेरि बताउन चाहन्छु, तपाईँको समृद्धि भएको परमेश्वर चाहनुहुन्छ। तपाईँ प्रशस्तताको जीवन जिउनु भएको, आशिषको जीवन जिउनु भएको, कहिले अभाव नहुने जीवन जिउनु भएको, आफ्नो मात्र होइन अरूहरूको पनि खाँचो पुरा गर्न सक्ने त्यो स्तरको जीवन तपाईँले जिउनु भएको परमेश्वर चाहनुहुन्छ। अनि ख्रीष्ट येशूद्वारा भएर आज यो जीवन तपाईँको निम्ति अनि मेरो निम्ति उपलब्ध भएको छ। यो जीवन तपाईँको आत्मामा छ, यो जीवन तपाईँको मनमा आउनुपर्छ। अनि यो जीवन तपाईँले आफ्नो वास्तविक जीवनमा तपाईँले प्राप्त गर्नुपर्छ। यसको मतलब यहाँनिर एउटा प्रोसेस छ, यहाँनिर एउटा प्रक्रिया छ। यो प्रक्रियालाई तपाईँले जान्नुभयो र पालना गर्नुभयो भने यो आशिषलाई, यो आशिष जीवनलाई, यो प्रशस्तताको जीवनलाई, यो समृद्ध जीवनलाई तपाईँले आफ्नो जीवनमा प्राप्त गर्नु नै हुनेछ। अनि मैले तपाईँलाई बताएँ यो 8वटा प्रक्रियाहरू। यदि यो प्रक्रियालाई तपाईँले जान्नुभयो, यो प्रक्रियालाई तपाईँले फेरि विचार गर्नुभयो अनि आफ्नो जीवनमा, व्यवहारमा तपाईँले लगाउनु भयो भने म तपाईँलाई ग्यारेन्टी दिन्छु, तपाईँले यो जीवनलाई, यो संसारमा उहाँको महिमाको लागि, उहाँको कामको लागि, उहाँको गवाईको लागि तपाईँले जिउनु नै हुनेछ। म एकचोटि फेरि सर यो प्रक्रियाहरू तपाईँलाई बताउन चाहन्छु। यो प्रक्रियाको पहिलो नम्बर, तपाईँले यो समृद्धिलाई विश्वास गर्नुपर्छ। मेरो निम्ति यो समृद्ध जीवन छ भनेर, मेरो निम्ति यो समृद्ध जीवन परमेश्वरको इच्छा हो भनेर। 2 नम्बर, यो समृद्धि के को लागि हो र किन हो तपाईँले जान्नुपर्छ। 3 नम्बर, यो समृद्धि तपाईँको निम्ति छ भन्ने जानेर तपाईँले आफ्नो वर्तमान अवस्थालाई हेरेर गनगन गर्नु हुँदैन। 4 नम्बर, आनन्दित हुनुहोस् कि परमेश्वरले तपाईँलाई गरिबीबाट धनी तुल्याउँदै हुनुहुन्छ। 5 नम्बर, दिनहरू खराब हुनसक्छ, कहिलेकाहीँ हरेस नखानुहोस्। 6 नम्बर, जब तपाईँ यो समृद्धिको बाटोमा अगाडि बढ्न थाल्नुहुन्छ, तपाईँको विश्वासमा बढ्न थाल्नुहुन्छ, कुरा काट्ने र आलोचना गर्नेहरू धेरै आउँछ, यिनीहरूलाई इन्कार गर्नुहोस्। 7 नम्बर, तपाईँ बढ्दै हुनुहुन्छ, तपाईँ उचाइमा पुग्दै हुनुहुन्छ भन्ने जानेर अहिलेको अवस्थालाई हेरेर गनगन गर्ने होइन। मैले अघि नै भनिसकेँ, सन्तुष्ट रहनुहोस्, आफैलाई अरूसँग तुलना नगर्नुहोस्। अनि अन्तिम पोइन्ट, एकदमै महत्त्वपूर्ण पोइन्ट चाहिँ धैर्य गर्नुहोस् भनेको पर्खिनुहोस्, नआत्तिनुहोस्, नहतारिनुहोस् अनि लगनशील हुनुहोस्। लगनशील हुनुहोस् भनेको केही न केही गर्नुहोस्, मेहनती बन्नुहोस्, परिश्रमी हुनुहोस्। जब यो 8वटा प्रोसेसलाई तपाईँले आफ्नो जीवनमा लागू गर्नुहुन्छ नि, म तपाईँलाई बताउन चाहन्छु, तेस्रो यूहन्ना 1 अध्यायको 2 पदमा भनेको वचन, दोस्रो कोरिन्थी 9 अध्यायको 8 पदमा भनेको वचन, यूहन्ना 10:10 मा भनेको वचन, एफिसी 1:3 मा भनेको वचन तपाईँले आफ्नो जीवनमा पुरा भएको पाउनुहुन्छ। यो वचनले तपाईँको हृदयमा शान्ति ल्याउन्। जय मसीह।